हामी अहिले ललितपुर क्षेत्र नम्बर एक को मतदान स्थल मतगणना स्थल गोदावरी नगरपालिका स्थित छौं। दर्शकबिन, हामी अहिले मतगणना स्थल बाहिर रहेर हेर्दाखेरि यहाँको दृश्य निकै नै रोचक र मतदाताहरू निकै नै उत्साहित रहेको पनि हामीले देखिरहेका छौं। हेलो, नगरपालिकाभित्र चाहिँ मतगणना जारी भइराखेको छ हैन, तपाई कतिको उत्साहित हुनुहुन्छ? हजुर, हामी एकदमै उत्साहित छौँ। विशेष गरी त अब हाम्रो यो लगभग चाहिँ अन्तिम पनि परिणाम आउने भएको कारणले गर्दाखेरि पनि यो मतदाताहरूमा एउटा उत्साह जाग्न त स्वाभाविकै हो नि, होइन र? तपाईँ आफूले जसलाई मतदान गर्नुभयो उहाँले जित्नुहुन्छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ? एकदम, अब नजित्ने मान्छेलाई त भोटै हाल्नु भएन नि, होइन? हामीले त जित्ने भनेरै हाले हो, त्यही अनुसारले पनि रिजल्ट त आइ नै रहेछ र लगभग चाहिँ हाम्रो यो जितको एकदम करिब नजिक पनि पुगिरहेछौँ। अब हामीले त माननीय अर्थ राज्य मन्त्री उदय शमशेर राणालाई रुख चिन्हमा मतदान गरेकै हौँ, गठबन्धनको हिसाबले हरिदाललाई पनि हालेकै हौँ, होइन? अब यो जुन एउटा चाहिँ नि हामीले हालेको चाहिँ जुन चिन्ह रुख छ र हाम्रो प्रतिपक्ष जुन नम्रा सिलवाल उहाँ माननीय हुनुहुन्थ्यो, पूर्व पहिलाको माननीय, उहाँको चाहिँ एउटा गढ एरिया थियो, उहाँको जुन होइन जन्मस्थान जुन गोदावरी 3 त्यो सकिएको अवस्था छ अहिले। गोदावरी 2 पनि उहाँको बलियो थियो, त्यो पनि सकिएको अवस्था थियो छ र अहिले जुन गन्नी जुन मत चाहिँ गन्नीवालामा बाँकी रहेका वडाहरू चाहिँ नि चाहिँ अधिकांश वडाहरूमा चाहिँ हाम्रो चाहिँ अलिकति माथि पर्छौँ, हामी केही न केही भोटले माथि पर्छौँ भन्ने चाहिँ हामीलाई लागिरहेछ र नेकपा एमालेबाट चाहिँ जितेको गोदावरी नगरपालिका 13 चाहिँ हाम्रो अहिलेको कुरा अनुसार उहाँहरूले जितेको भएको कारणले केही मात्रामा मतान्तर अलिकति हाम्रो चाहिँ घट्छ कि उहाँहरू अलिकति अगाडि बढ्नुहुन्छ कि भन्ने कुराहरू आइरहेछ। त्यो हिसाबले पनि म स्थानीय त्यहाँको स्थानीय भएको कारणले त्यस्तो चाहिँ नहोला, अलिकति हाम्रो स्वतन्त्र उम्मेदवार चाहिँ सचिन घिमिरे घन्टी चिन्हबाट उठ्नुभएको कारणले त्यहाँ चाहिँ काङ्ग्रेसको मत अलिकति काटिन्छ कि भन्ने हाम्रो आकलन छ काङ्ग्रेसीहरूको। तर काटिए तापनि हाम्रो त्यत्रो भारी मत हुँदैन, लगभग 150 भोट काटिएर पनि हामीलाई चाहिँ त्यसले खासै फरक नपर्ने जितलाई भन्ने चाहिँ हाम्रो लागिरहेछ। तपाईँले चाहिँ उदय शमशेर राणालाई चाहिँ मतदान गरे भन्नुभयो, होइन? अहिलेसम्मको उहाँको मतगणना हेर्दाखेरि पनि अग्रस्थानमै रहेको छ, यो पछाडिका भावितमा तपाईँले उहाँबाट के अपेक्षा राख्नु भएको छ? एकदम, अब हामी क्षेत्र नम्बर यो जुन एकले चाहिँ अहिले यो पटक चाहिँ अलिकति आँखा चाहिँ होइन अलिकति खोलेको अलिकति बुझेको चाहिँ मतले चाहिँ देखाइरहेछ। अवश्य पनि हाम्रो चाहिँ राजनीतिक दल भनेको चाहिँ पार्टी भनेको चाहिँ एउटा समुद्र हो, त्यो समुद्रमा विभिन्न चिजहरू बसेका हुन्छन्। यो पटकको चुनावमा पनि त्यस्तै हो, हरेक पार्टीबाट आफ्नो उम्मेदवार उठाइरहेछ। हाम्रो उम्मेदवार चाहिँ नि कुनै पनि व्यवसाय नगरिकन चाहिँ स्वच्छ छविले चाहिँ निरन्तर पार्टीमा लागिरहनु भएको हो। विदेशमा चाहिँ अमेरिका जस्तो एउटा चाहिँ ठाउँमा चाहिँ उच्च शिक्षा हासिल गरेर पनि उहाँले नेपालमा आएर एउटा चाहिँ व्यवसाय गरेर पनि बस्न सक्ने ठाउँमा चाहिँ क्षेत्र नम्बर एकको एउटा दूर दराजमा चाहिँ विकास लान्छु, समृद्धि लान्छु, त्यहाँको मानिसमा चाहिँ एउटा मुहारमा चाहिँ चमक लिएर आउँछु भनेर चाहिँ उहाँले चाहिँ लाग्नु भएको थियो र योभन्दा अगाडि चुनाव हारिसकेपछि एउटा चाहिँ आम मानिसमा चाहिँ एउटा नरिश्वस्यता थियो र हामीले सोचे जस्तो चाहिँ केही पनि पाएनौँ विकास। त्यो भएको कारणले पनि काङ्ग्रेस चाहिँ बलियो भएर आएको यो अहिलेको मत परिणामले पनि हामी सबैले स्पष्ट हुन्छ। त्यो भएको कारणले पनि अबको चुनावमा उहाँले चाहिँ उहाँ चाहिँ अब हाम्रो टप 10 नेपाली काङ्ग्रेस टप 10 नेतामा पर्ने भएको कारणले उहाँ फुल मन्त्री हुने पनि पक्का छ। त्यो हिसाबले पनि क्षेत्र नम्बर 1 चाहिँ अधिकांश एउटा चाहिँ ठुलो स्केलमा बजेट आएर स्वास्थ्य शिक्षा खानेपानी र आम चाहिँ मानिसको चाहिँ जीविकोपार्जनमा पनि यसले राहत पुर्याउँछ भन्ने कुरा चाहिँ आम मानिसको चाहिँ सोचाइमा र त्यो भइरहेछ। अब त्यो व्यवहारले भोलि कस्तो देखाउला उहाँले पनि सोच्नुहुन्छ भन्ने चाहिँ हामीलाई लागिरहेको छ। त्यो मतगणना भइसँगै तपाईँ चाहिँ अब आफूले मतदान गरेको मान्छेबाट चाहिँ जित हासिल हुन्छ या हुँदैन भन्ने कुरामा चाहिँ पर्खाइमा हुनुहुन्छ, होइन? के छ, के लागिरहेको छ तपाईँलाई? हामीलाई त लागेको छ, मलाई चाहिँ मेरो व्यक्तिगत कुरा गर्दाखेरि चाहिँ नि हामीले चाहिँ उदय शमशेर राणालाई केन्द्रमा भटालेका हौँ र प्रदेशमा चाहिँ हाम्रो हरिदालज्यूलाई भटालेका हौँ र उहाँहरू दुवैजनाले जित्नुहुन्छ भन्ने आशा छ। उदय शमशेर राणा त लगभग जित्नु नै हुन्छ, यसमा ढुक्क नै छौँ। हरिदाल चाहिँ हाम्रो पहाडी क्षेत्रबाट चाहिँ मजाले जितेरै आउनु भएको थियो, यहाँ अहिले काँठ क्षेत्रमा आएपछि अलिकति कमजोर हुनुभएको छ उहाँ, तैपनि अगाडि आउनुहुन्छ भन्ने आशा छ हामीलाई, उहाँले पक्कै पनि जित्नुहुन्छ होला।
निर्वाचन हुनुभन्दा अगाडि घोषणा पत्रमा थियो होला नि केही विकास निर्माण कुराहरू हैन यो तपाईले मतदान उदय शमशेर राणालाई गरे भन्नुभयो निर्वाचन पछाडि उहाँले घोषणा पत्रमा भए लेखेका बमोजिमका कार्यहरू सम्पन्न हुन्छ नि हुँदैनन् के लाग्छ तपाईलाई मलाई चाहिँ उहाँले प्रण गर्नुभएको एउटा वाचा चाहिँ नि सबैभन्दा हाम्रो हामी दक्षिणी भेग पहाडको मान्छे पर्यौँ हाम्रो चाहिँ लेलेबाट चन्दनपुर जाने जुन मोटर बाटो छ लगभग लगभग केशरबहादुर विष्टको पालामा चाहिँ उहाँले बाटो बनाइदिनु भएको थियो र त्यो बाटो 70 सालतिर होला लगभग पिच भएको त्यहाँबाट पछाडि एउटा थप्पो पनि त्यो बजेट परेको छैन र त्यो बाटो चाहिँ एकदम दयनीय स्थितिमा छ हाम्रो चन्दनपुर भन्ने ठाउँमा घर हो त्यहाँबाट चाहिँ हाम्रो यो चापागाउँ आउन लगभग 1.5 घन्टाको समयमा चाहिँ हामी चापागाउँ आइपुग्न सक्छौँ र त्यो बाटोहरू चाहिँ खाल्टाखुट्टी पिचहरू बिग्रिएको कारणले गर्दा त्यहाँ पुग्न हामीलाई लगभग 3 घन्टा लाग्छ अहिले र उहाँले र प्रण के गर्नुभएको छ भनेदेखि लेलेबाट चन्दनपुर जाने बाटोलाई चाहिँ नि डबल 2टा गाडी पास हुने गरी मोड मोडमा हरेक ठाउँमा चाहिँ डबल लेन होइन कि मोडलाई पनि ठुलो बनाएर 2टा गाडी पास हुने गरी बाटोलाई पिच गरेर एकदमै राम्रो त्यहाँका मान्छेहरू चाहिँ 1.5-2 घन्टामा चाहिँ चापागाउँ हाम्रो यो सहरी क्षेत्र चाहिँ आउँछन् भन्ने वाचा गरेर उहाँले चाहिँ मेरो कार्यकालभित्र यो जसरी पनि कालोपत्र गर्छु भन्नुभएको छ र पर्यटन सम्बन्धी पनि हेर्छु मेन हाम्रो कृषि हो त्यो पहाडी एरियामा कृषिको पनि उहाँले कृषिको लागि पनि म एकदमै अगाडि बढेर काम गर्न सक्ने क्षमताले गर्छु भन्नुभएको छ हाम्रो अर्को मध्यमार्गी बाटो खुलेको छ जुन बस्ती बिचबाट जान्छ र त्यसलाई पनि एकदम राम्रो बनाएर चाहिँ एउटा वातावरण चाहिँ त्यसमा क्रिएट गरेर त्यहाँका जनतालाई चाहिँ सर्वसुलभ सुविधा दिने चाहिँ प्रण गर्नुभएको छ उहाँले मलाई पक्का छ अब अहिलेसम्मको परिणाम हेर्दाखेरि हिजो चाहिँ एकचोटि डर लागेको थियो अब अहिले चाहिँ पक्का लगभग ढुक्क छु हामीले केही समय अगाडि प्रतिनिधि सभा सदस्य निर्वाचन तर्फको मत परिणाम चाहिँ घोषणा गरेका थियौँ हालसम्मको अवस्था होइन अहिले प्रदेश सभा सदस्य तर्फको पछिल्लो परिणाम हामीलाई प्राप्त भएको छ त्यसमा प्रदेश सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 को 2 अर्थात् खमा चाहिँ यसै बिचमा हामीसँग लोकतान्त्रिक गठबन्धनका साझा उम्मेद्वार उदय शमशेर राणा हामीसँग प्रत्यक्ष रूपमा हुनुहुन्छ उहाँसँग हामी केही कुराकानी गर्न गइरहेका छौँ माधव मतगणना भइरहेको छ होइन हजुर जितको सङ्ग्राममा पनि हुनुहुन्छ हजुर कस्तो अनुभव भइरहेको छ अब खुसी लागेको छ हिजो चाहिँ अब काउन्टिङ अगाडि अलिअलि अलि मनमा धुकधुक भएको थियो र अहिले चाहिँ हाम्रो 20 वडा 30 मध्ये 20 वडा गनिसकेका छ म केही भोटले अगाडि छु बाँकी 10 वडामा लगभग 10 वडामध्ये लगभग सबैमा अगाडि हुने हाम्रो हिसाब छ त्यसैले जित चाहिँ अब म लगभग 3-4 हजार भोटले जित्छु भोलि बिहानसम्म सम्भवतः सबै परिणाम आइपुग्न सक्ला होइन भोलिसम्म भोलि बिहान दिउँसो होला किनभने अब 2/3 भोटहरू गन्यो 1/3 अझै बाँकी छ लगभग भोलि बिहान दिउँसोसम्म सबै परिणाम आउँछ मतदाताहरू वरिपरि हुनुहुन्छ होइन कस्तो प्रतिक्रिया पाइरहनु भएको छ मतदाताबाट पनि अब यहाँ वरिपरि मसँग वरिपरि भए धेरै जस्ता काङ्ग्रेसी साथीहरू नै छ उहाँहरू पनि उत्साहित हुनुहुन्छ अब हामीले प्रदेश ख पनि हामीले जित्छौँ त्यो पनि राम्रै मार्जिनले हाम्रो मिनकृष्णजी जित्नुहुन्छ कमा चाहिँ अलिकति गाह्रो देख्न लागेको छ हाम्रो माओवादीका मेरो मित्र उम्मेदवार हरि दाहाललाई त्यही छ परिस्थिति अहिले तपाईँको अहिलेसम्मको मतगणना हेर्दाखेरि अग्रता नै कायम रहेको हामीले देखिरहेका छौँ यसको श्रेय चाहिँ तपाईँ कसलाई दिन चाहनुहुन्छ यसको श्रेय त स्वाभाविक रूपमा यहाँका भोटर्सहरूलाई दिन चाहन्छु ललितपुर 1 नम्बर क्षेत्रका जनतालाई दिन चाहन्छु उहाँहरूले धेरै चुनावमा मलाई धेरैचोटि सहयोग गर्नुभएको छ र एकचोटि यसपालि चाहिँ विशेष सहयोग गरेर मलाई अब राम्रै मार्जिनले उहाँहरूले जिताउने सङ्केत देखेको छ हामीलाई प्राप्त जानकारी भएअनुसार चाहिँ भोलि बिहानसम्म मतगणना सकिन्छ भन्ने पनि हजुर यो सके लगत्तै सायद तपाईँको यो नतिजाले राम्रै स्थान लिन सक्ला यो पछाडिका दिनहरूमा तपाईँले यो कामलाई कसरी अगाडि बढाउने के एजेन्डाहरू राख्नु भएको छ अब 2-3 वटा एजेन्डा अब मेरै क्षेत्रमा केन्द्रित हुँदा चाहिँ मैले विकासको एजेन्डा नै राख्नुपर्छ त्यसमा पूर्वाधारमध्ये पनि बाटो अब यहाँ ललितपुर 1 नम्बर क्षेत्रका गोदावरी नगरपालिकाका
जनताहरुलाई बाटो चाहिँदैन, राम्रो बाटो चाहिन्छ, ठुलो बाटो चाहिन्छ, चिप्लो बाटो चाहिन्छ। हामीहरु यहाँका जनता वाक्क भइसके यो खाल्टाखुल्टी भएको बाटोले। त्यसैले एक नम्बर प्राथमिकता मेरो त्यही हुन्छ र अरु पूर्वाधार खानेपानी स्वास्थ्य शिक्षा लगायत अरु विकासको योजनामा म पनि केन्द्रित हुनुहुन्छ। अर्को अत्यन्तै ठुलो समस्या भने बेरोजगारीको समस्या। अब बेरोजगारीको समस्या तपाईँहरूलाई थाहा नै छ, अब कुनै पनि सांसद, कुनै पनि मन्त्री, कुनै पनि प्रधानमन्त्रीले रोजगारी खल्तीबाट निकालेर दिन सक्दैन। तर हामीले विशेष गरेर युवाहरूलाई काम गर्ने वातावरण बनाइदिनुपर्छ। त्यसैले मैले रोजगारी सृजना गर्नको निम्ति यो क्षेत्रमा चाहिँ दुईटा सेक्टरमा, एउटा पर्यटन जसको अत्यन्तै ठुलो सम्भावना छ यहाँ, र पर्यटनले पनि धेरै रोजगारीको अवसर र स्मल इन्टरप्रेन्योरसिप खोल्न धेरै अत्यन्तै धेरै अवसरहरू दिन्छ। अर्को भनेको चाहिँ यहाँ कृषि र विशेष गरेर तरकारी र दुधको उत्पादन हामीले बढाउन सके भने हामीसँग मार्केट पनि नजिकै छ। त्यसैले रोजगारी सृजना गर्नको निम्ति चाहिँ मैले यो दुईटा सेक्टरमा, कृषि र पर्यटनमा केन्द्रित हुन्छु। तपाईँसँग हामीले यसरी कुराकानी गर्दाखेरि तपाईँका समर्थकहरू हामीले निकै नै देख्छौँ, उहाँहरूलाई आफ्नो चाहिँ के कुरा भन्न चाहनुहुन्छ, के छ तपाईँको त्यस्तो केही? म उहाँहरूलाई विशेष गरेर धन्यवाद व्यक्त गर्न चाहन्छु। अब यो हाम्रो जस्तो ग्रामीण क्षेत्रमा जनताले भोट दिएर त जित्छ, तर भोट दिने वातावरण चाहिँ कार्यकर्ताले बनाउने हो, नेताहरूले बनाउने हो, पार्टी सङ्गठनले बनाउने हो। त्यसैले विशेष म उहाँहरू सबैलाई, क्षेत्र कमिटी, जिल्ला कमिटीका साथीहरू, महाधिवेशनका साथीहरू लगायत विशेष गरेर हाम्रो वडा अध्यक्षहरू, हाम्रो पालिका प्रमुख, उपप्रमुख, मेयर, उपमेयर लगायत सम्पूर्ण नेपाली काङ्ग्रेससँग आबद्ध साथीहरूले जसले यो वातावरण सृजना गर्दे, उहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु। र एउटा कुरा म प्रष्ट भन्न चाहन्छु, यो जित उदय शमशेरको होइन, यो जित काङ्ग्रेसको हो। मैले काङ्ग्रेसको जित भनिसकेपछि सबै कार्यकर्ताको जित हो, यो व्यक्तिको जित होइन, हाम्रो सबैको जित हो। हेलो, हामी ललितपुर क्षेत्र नम्बर एकको मतगणना स्थलमै छौँ। अहिलेको यहाँको माहौललाई हेर्दाखेरि निकै नै रोचक र प्रतिस्पर्धात्मक पनि देखिरहेका छौँ। हामीलाई पछिल्लो समय प्राप्त जानकारी भएअनुसार मतगणना चाहिँ अहिले जम्मा 50,745 मतदान भएको थियो, जसमा चाहिँ 31,134 मतगणना भइसकेको छ, जसमा 30,085 सदर मत छ भने बदर मत चाहिँ 1,049 रहेको जानकारी हामीले प्राप्त गरेका छौँ। अहिलेसम्मको मतगणनाको अवस्थालाई हेर्दाखेरि लोकतान्त्रिक गठबन्धनका साझा उम्मेद्वार उदय शमशेर राणा अग्रस्थानमा रहनु भएको छ, उहाँको मत सङ्ख्या चाहिँ 13,683 रहेको छ। त्यसै गरी उहाँलाई पछ्याउँदै एमालेका नवराज सिलवाल 12,979 रहेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीबाट सचिन घिमिरेको 1,986 मत रहेको हामीले जानकारी प्राप्त गरेका छौँ। हामीले ललितपुर क्षेत्र नम्बर एकका एक मतगणना स्थल बाहिर रहेका मतदाताहरूसँग पनि केही कुराकानी गऱ्यौँ, जसमा आफूले गरेको मतदाताबाट चाहिँ राम्रो अपेक्षा गरेको र आफू चाहिँ आफ्नो मत खेर नजानेमा ढुक्क रहेको उहाँहरूबाट हामीले प्रतिक्रिया पाएका छौँ।